ल आजको टपिक हामी के पढ्दैछौँ? आज चाहिँ नि हामीले डेमोन्स्ट्रेसन अफ प्रोसेस अफ प्लाज्मोलाइसिस इन प्लान्ट सेल्स भन्ने टपिक पढिरहेछौँ। अनि रिक्वायरमेन्टमा चाहिँ हामीले स्लाइड्स, माइक्रोस्कोप अनि त्यसपछि कभर स्लिप्स चाहिँ नि एपरेटसको रूपमा लिन्छौँ। अनि केमिकल्समा चाहिँ हामीले वाटर र स्ट्रङ सुगर सल्युसन लिन्छौँ। मटेरियल्समा चाहिँ नि ट्रेडिस्क्यान्टिया लिफ अर अनियन फ्लेसी स्केल लिफ अर स्पाइरोगाइरा र हाइड्रेला लिन सक्छौँ। यहाँ चाहिँ हामीले अनियन फ्लेसी स्केल लिफ लिएको छौँ। अनि थ्योरीमा चाहिँ नि द श्रिङ्केज अफ प्रोटोप्लाज्म अन्डर द एक्सन अफ सम स्ट्रङ सल्युसन विच इज स्ट्रङ्गर देन द्याट अफ द सेल स्याप इज नोन एज प्लाज्मोलाइसिस। भनेको चाहिँ नि अब प्लाज्मोलाइसिस चाहिँ यस्तो प्रोसेस हो जसमा चाहिँ नि प्रोटोप्लाज्म चाहिँ श्रिङ्क हुन्छ। अनि त्यो चाहिँ किन भन्दाखेरि हामीले त्यो जुन सल्युसन लिन्छौँ प्लाज्मोलाइसिस देखाउनुको लागि, त्यो सल्युसन चाहिँ नि सेलको स्यापभन्दा चाहिँ एकदम स्ट्रङ हुनुपर्छ। अनि त्यसले गर्दा मात्र प्लाज्मोलाइसिस हामीले चाहिँ नि हामीले के बुझ्नु पर्यो भन्दाखेरि प्लाज्मा अथवा ब्रेकडाउन अफ प्लाज्मा होइन। सो प्रोटोप्लाज्ममा चाहिँ यहाँ कस्तो छ भन्दाखेरि चाहिँ अब यो प्रोटोप्लाज्म श्रिङ्केज हुनु पऱ्यो भनेको छ। सो प्रोटोप्लाज्म भनेको इज नथिङ बट इज द कलेक्टिभ फर्मेसन अफ साइटोप्लाज्म एन्ड न्युक्लियस। सो न्युक्लियस र साइटोप्लाज्मको कम्बिनेसनलाई हामी प्रोटोप्लाज्म भन्छौँ। अनि त्यो प्रोटोप्लाज्मको श्रिङ्केज चाहिँ किन हुन्छ भन्दाखेरि हामीले स्ट्रङ सल्युसन राख्ने बित्तिकै बाहिर हाम्रो सल्युसन स्ट्रङ गर्छ र हाम्रो सेल जुन छ, हामी जुन सेल लिएका छौँ, चाहे त्यो अनियन सेल लिउँ चाहे त्यो स्पाइरोगाइरा लिउँ, त्यो सेल्सको जुन प्रोटोप्लाज्म भन्ने बित्तिकै मैले अघि नै भनिसकेँ साइटोप्लाज्म र न्युक्लियस, त्यो पार्ट चाहिँ के हुन्छ त हायर कन्सन्ट्रेसन राख्ने बित्तिकै उसले चाहिँ आफ्नो भित्र भएको मोलिकुल्सहरू चाहिँ बाहिर फाल्न थाल्छ। अर्थात् भित्र भएको उसको आफ्नो जुन म्याट्रिक्स छ त्यसलाई बाहिर फालेर आफू चाहिँ के हुन सक्छ त श्रिङ्क हुन खोज्छ। मतलब अस्मोसिस काइन्ड अफ भयो, अस्मोसिस जस्तै भयो, लोवर कन्सन्ट्रेसनबाट हायर कन्सन्ट्रेसनमा बाहिर गइदियो होइन, त्यो सेमी पर्मेबल मेम्ब्रेनबाट। त्यसो हुँदाखेरि चाहिँ त्यो के हो त श्रिङ्केज हुने प्रोसेसलाई नै हामीले ओभरअल के भन्यो त भन्दा प्लाज्मोलाइसिस भनेर भन्यो। When a plant cell is placed in a solution which has higher solute concentration than the cell sap, the protoplasm contracts and the process of plasmolysis occurs. अनि यो चाहिँ हामीले एउटा एपिडर्मल टिस्युलाई चाहिँ नि स्ट्रङ सुगर सल्युसनमा अर हाइपोटोनिक सल्युसनमा राखेर अब्जर्भ गर्न हामी याद गर्नुपर्ने कुरा हुन्छ है। अब एपिडर्मल टिस्युलाई चाहिँ हामीले कहाँ राखेका छौँ भन्दाखेरि चाहिँ हाइपोटोनिक सल्युसनमा अर्थात् स्ट्रङ सुगर सल्युसनमा राखेका छौँ। अनि First of all, the volume of cell decreases due to the exit of water from the sap vacuole. Volume of cell के हुन्छ नुगो भाइ? Volume of cell डिक्रिज हुन्छ है। किन त? Water exit भएर। ल अनि त्यसपछिबाट due to the के भन्नु भयो? Due to the exit of water from sap vacuole. Then protoplasm shrinks and pulls it away from the cell wall. It leaves a gap between cell wall and the plasma membrane. Okay. This shrinkage of protoplasm from the cell wall is called plasmolysis. Shrinkage of protoplasm from the cell wall and the plasma membrane is called plasmolysis. एकदम इम्पोर्टेन्ट सम्झ है। व्हाट इज प्लाज्मोलाइसिस भन्ने बित्तिकै श्रिङ्केज अफ के हो त प्रोटोप्लाज्म फ्रम द सेल वाल हो। अनि अरू के पढ्दिनुहोस् त्यसपछिबाट? If the plasmolyzed cells are dipped in water, the cells come back to their normal shape, and this process is called deplasmolysis. Deplasmolysis पनि पोसिबल छ, तर कहिले होला त्यो अघिको श्रिङ्क भएको सेललाई चाहिँ हामीले फेरि ब्याक टु अर्को एउटा सल्युसन राख्यो भने उसले चाहिँ पानी एटेन्ड गरेर चाहिँ ऊ आफ्नो नर्मल पोजिसनमा आउन सक्छ। यसको लागि हामीले के गर्छौँ त्यो फिगर मलाई एक्सप्लेन गरिदिनुहोस् न। यसको लागि चाहिँ नि हामीले एउटा अनियनको स्केल लिन्छौँ र त्यसलाई चाहिँ नि हाइपरटोनिक सल्युसनमा चाहिँ नि एकछिनलाई लिभ गरिदिन्छौँ। अनि त्यसलाई चाहिँ नि हामीले सुरुमा चाहिँ नि त्यो वाटरमा डिप हाइपोटोनिक सल्युसनमा डिप गरेपछि चाहिँ नि प्रोटोप्लाज्म चाहिँ नि श्रिङ्क हुन खोज्छ। यो फिगरले के एक्सप्लेन गरेको देखाइदिनुहोस् न। यसमा चाहिँ नि प्लाज्मोलाइजिङ सेल्स भनेर देखाएको छ। यो चाहिँ जब हामीले अनियनको त्यो स्केल्सहरूमा चाहिँ नि हाइपोटोनिक सल्युसन हालिदिन्छौँ, त्यस फर्स्टमा चाहिँ नि यसरी यो प्रोटोप्लाज्म जुन चाहिँ न्युक्लियस र साइटोप्लाज्मले बनेको हुन्छ त्यो चाहिँ नि सेलवालभन्दा नजिकै छ। हजुर, सेलवालभन्दा नजिक छ र आफू चाहिँ नि श्रिङ्क हुन खोज्दैछ। अनि जब हामीले स्ट्रङ सल्युसन राखेर केही समय छोडिदिन्छौँ, हजुर, केही समयपछि चाहिँ नि प्लाज्मोलाइज्ड हुन्छ, जसमा चाहिँ नि न्युक्लियस र साइटोप्लाज्म अर प्रोटोप्लाज्म चाहिँ नि एकदमै श्रिङ्क भएर बसिन्छ। Why the shape is same, the external layer? Why the external layer is same? External layer is same because it is the cell wall. And cell wall is a rigid structure. Cell wall is a rigid structure and they and it gives mechanical support. However, in case of this the
the protoplasm starts shrinking होइन protoplasm मात्रै shrink भएको छ र protoplasm is nothing but it's the combination of cytoplasm and nucleus मैले अघि नै भनिसकेको छु र साइटोप्लाज्ममा भएको म्याट्रिक्सहरू चाहिँ के भन्छ कन्सन्ट्रेटेड हुँदै हुँदै यहाँ आयो अर्थात् पानी बाहिर निस्क्यो त्यहाँको कन्टेन्ट चाहिँ बाहिर निस्क्यो जुन सेल कन्टेन्ट छ म्याट्रिक्स छ त्यो चाहिँ बाहिर निस्क्यो अनि यो चाहिँ अनि यो तलको फिगरमा चाहिँ नि यो चाहिँ डिप्लोप्लाज्मोलाइट सेल भनेको चाहिँ नि यो प्लाज्मोलाइट सेललाई चाहिँ नि हामीले वाटरमा राख्यौँ अथवा नर्मल सल्युसनमा राख्यौँ अनि त्यसपछि चाहिँ नि यो जुन श्रिङ्क भएको छ त्यसले चाहिँ फेरि वाटरहरू र कन्टेन्टहरू गेन गर्यो बाहिरबाट अनि त्यही भएर अनि यो सेल वालकै नजिक नजिक गएर बस्यो Okay, so let us see some of the precaution that is procedures that has to be taken during the experiment. The procedures are: lower epidermal layer of an onion scale was taken and cut. The material was dropped or placed in 2 glass slides. In one glass slides, a drop of water was kept, and on the other, a drop of strong sugar solution was kept. The material was covered with cover slip. After a few minutes, both the glass slides were absorbed under the microscope respectively. Okay, यो बारेमा अलिकति बुझाइदिनुहोस् न थोरै यो प्रोसिजर यो प्रोसिजरमा चाहिँ नि हामीले फर्स्टमा एउटा अनियन लियौँ र त्यसलाई चाहिँ नि कट गऱ्यौँ अनि हामीले चाहिँ 2टा ग्लास स्लाइस लियौँ एउटामा चाहिँ नि हामीले वाटर राख्यौँ अनि अर्कोमा चाहिँ नि हामीले स्ट्रङ सुगर सल्युसन राख्यौँ जुन चाहिँ हाइपोटोनिक हो अनि त्यो दुवै ग्लास स्लाइजमा चाहिँ नि हामीले अनियनलाई राख्यौँ अनि केही समयको लागि चाहिँ लिभ गरिदियौँ and the material was covered with cover slip, and after a few minutes both the glass slides were absorbed under the microscope respectively. अब let's go for the next जस्तो observation हामी के पायौँ त observationमा चाहिँ अब हामीले in the first slide the cell structure was seen clearly भनेको चाहिँ त्यो वाटर भएकोमा चाहिँ नि एकदमै स्ट्रक्चर चाहिँ नि एकदम क्लियर छ हैन क्लियर थियो अनि त्यसपछि इन अनदर सेल चाहिँ नि द सेल स्ट्रक्चर वाज सिन होमोजेनियसली डिस्टर्ब्ड सेल कन्टेन्ट टर्जिट भनेको चाहिँ एकदम फिक्स सेप भन्नु खोजेको है अनि अर्को स्लाइड्समा चाहिँ नि त्यो एकदमै डिस्टर्ब जस्तो देखिन्थ्यो त्यो सेल कन्टेन्ट के हुँदा यो प्रोटोप्लाज्म श्रिङ्क भइसकेको छ हजुर श्रिङ्क भइसकेको छ अनि त्यहाँबाट चाहिँ नि त्यो इरेगुलर मासहरु प्रोटोप्लाज्म चाहिँ नि एकदमै श्रङ्क भएर बसेको छ अनि त्यसपछि इरेगुलर मास जस्तो देखिन्छ अनि दोज सेल्स वेयर कल्ड चाहिँ नि प्लाज्मोलाइसिस तर त्यसले प्लाज्मोलाइसिस सेल हैन अनि कन्क्लुजनमा चाहिँ नि द कन्सन्ट्रेसन अफ सेल स्याप इनसाइड द सेल इज भेरी विक भनेको चाहिँ जुन त्यो स्यापको कन्सन्ट्रेसन चाहिँ नि सेल स्याप भनेको म्याट्रिक्स हो है फेरि सेलको म्याट्रिक्स हो न्यूक्लियस र त्यो साइटोप्लाज्मको कुरा त्यसको कन्सन्ट्रेसन चाहिँ एकदम विक थियो भने चाहिँ नि द सुगर सल्युसनको चाहिँ एकदमै हाइपोटोनिक हो त्यो सुगर सल्युसन चाहिँ नि अनि यो यसमा चाहिँ नि हामीले अस्मोसिससँग पनि रिलेटेड गराउन सक्छौँ किन भन्दा यहाँ चाहिँ नि एक्स अस्मोसिस भएको छ एक्स अस्मोसिस भनेको चाहिँ नि बाहिरबाट त्यो हाइपोटोनिक सल्युसन चाहिँ नि भित्र हाइपोटोनिक सल्युसनमा चाहिँ भित्रको विक सल्युसनको कन्टेन्ट चाहिँ बाहिर निस्किनु भनेको एक्स अस्मोसिस हो के And as a result, the protoplasm shrinks continuously in the cell. This concludes that during plasmolysis, the loss of water causes shrinkage of the cell wall and the cell contents. The loss of during plasmolysis, the loss of water causes shrinkage of the cell wall and the cell contents. If the piece of cell is dipped in water again for a few minutes, the plasmolyzed cells resume their normal shape, which is known as deplasmolysis. So let's go for the precautions finally. Precautions means the plant leaves should be fresh and healthy. The epidermal section should be clear. Okay. The sugar solution should be highly concentrated, and we should use clean and dry glass slide for the experiment. Well, thank you so much for the explanation.